ल यसमा हिजो हामीले यो बाइनरी अपरेटर ओभरलोडिङ त्यसको केही इक्जाम्पलहरू हेऱ्यौँ। बाइनरी अपरेटरमा प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यिनीहरू यो चाहिँ अर्थमेटिक अपरेटरहरूको कुरा थियो र त्यही अर्थमेटिक अपरेटरको प्लसलाई हामीले यहाँ स्ट्रिङ कन्क्याटिनेसनमा भनेर पनि यो इक्जाम्पल हिजो हेरेका थियौँ स्ट्रिङको कन्क्याटिनेसन। सर स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयर भयो हैन। ल अहिले भयो। हजुर सर भयो। र यसमा यो इक्जाम्पल हिजो देखाएको थिएँ स्ट्रिङको कन्क्याटिनेसन प्लस अपरेटरले गर्ने भनेर। यही किसिमले एउटा अपरेटरलाई फरक फरक रोलहरू यसरी दिन सकिन्छ। त बाइनरी अपरेटरमा यो मात्रै बाइनरी अपरेटर हैनन्, अरू थुप्रै बाइनरी अपरेटर छन्। सबैको हामीले ओभरलोडिङ गर्ने सिन्ट्याक्स सिमिलर हो। अब फङ्सनालिटी चाहिँ फङ्सन त्यो ओभरलोडिङ गर्दाखेरि त्यो फङ्सनभित्र डिफाइन गर्ने कुरा हो। हामी जसरी डिफाइन गर्छौँ त्यस्तै काम गर्छ त्यो क्लासको अब्जेक्टको लागि। अब यसमा जाउँ एउटा रिलेसनल अपरेटर, अर्को टाइपको अपरेटर। रिलेसनल अपरेटरको केसमा के हुन्छ त रिलेसनल अपरेटर, यो रिलेसनल अपरेटरलाई पनि मैले प्लस भनेर लेखेको ठाउँमा गएर रिलेसनल अपरेटर लेखिदिएर त्यसपछि ए प्लस बीको ठाउँमा ए रिलेसनल अपरेटर बी भनेर लेखिदियो भने पनि यसले काम गर्छ, बाइनरी अपरेटर हो। तर त्यो त्यति लजिकल हुँदैन। मलाई दुईटा अब्जेक्टको भ्यालु एड गर्नु छ, ग्रेटर देन भन्नेलाई ओभरलोडिङ गरेर एडको काम गराएँ मैले भने कहीँ गएर मैले ए इज ग्रेटर देन बी लेखेँ तर त्यसले चाहिँ एडिसन गरिदियो भने त्यो त्यति लजिकल चाहिँ भएन, गर्न मिल्छ लजिकल भएन। त्यही भएर लजिकलले फिट हुने केसलाई मात्रै हामीले अलिकति सिमेन्टिक चेन्ज गरेर गर्नु राम्रो हुन्छ। अब मिनिङ चेन्ज गर्ने भनेर एउटाको मिनिङलाई टोटल्ली अर्कै अर्थ लाग्ने गरेर गरिदियो भने त्यो त्यति प्र्याक्टिकल हुँदैन। अब यसमा रिलेसनल अपरेटरको मेन काम भनेको के हो भन्दाखेरि कम्प्यारिजन गर्ने हो हैन। कुनै पनि दुईवटा, अब यो पनि बाइनरी अपरेटर नै हो, तर कुनै पनि दुईवटा अपरेन्डहरूको भ्यालुलाई उसले चाहिँ कम्पेयर गर्ने हो। त्यो अपरेटरले जे भनेको छ त्यो अनुसार, जस्तै लेस देन भन्यो भने फर्स्ट आर्गुमेन्ट इज लेस देन सेकेन्ड भनेर कम्पेयर गर्छ भ्यालु। यदि फर्स्टको भ्यालु सेकेन्डभन्दा कम छ भने त्यसले ट्रु भन्ने भ्यालु रिटर्न गर्छ, अदरवाइज फल्स रिटर्न गर्छ। त्यस्तै ग्रेटर अर इक्वल भनेर कम्पेयर गर्यो भने फर्स्ट आर्गुमेन्ट सेकेन्डभन्दा कि ग्रेटर हुनु पर्यो कि इक्वल हुनु पर्यो। त्यो भयो भने उसले चाहिँ के गर्छ, रिटर्न गर्छ ट्रु अदरवाइज फल्स। त्यस्तै नट इक्वल भन्नेले इक्वल भएन दुइटै भने चाहिँ रिटर्न गर्ने भयो ट्रु, इक्वलले चाहिँ दुइटै इक्वल छ भने रिटर्न गर्ने हो। यसरी आफ्नो आफ्नो काम छ यिनीहरूको। त्यही कामलाई यो बेसिक डाटा टाइपमा यसले अलरेडी डिफाइन छ। जस्तै ए र बी दुईटा इन्टिजर छ, ए इज ग्रेटर देन बी अथवा ए इज लेस देन बी, ए इज इक्वल टु बी, ए इज नट इक्वल टु बी, ग्रेटर अर इक्वल टु बी। यो जुनसुकै अपरेटर हामी डाइरेक्टली एप्लाई गर्छौँ, त्यसले कम्पेरिजन गर्छ, रिजल्ट ट्रु फल्स जे दिनुपर्ने दिन्छ। तर हामीले आफूले डिफाइन गरेको क्लासहरूको भ्यालुहरू, क्लासको अब्जेक्टको भ्यालुहरूलाई कम्पेयर गर्नु पर्यो। जस्तै इक्जाम्पलको लागि मैले टाइम भनेर एउटा इक्जाम्पल दिएको थिएँ। टाइम भन्ने अब्जेक्ट T1 छ, एउटा T2 छ। T1 मा 3 आवर 5 मिनट 5 सेकेन्ड यस्तै केही छ, T2 मा 4 आवर 5 सेकेन्ड अनि 5 मिनट यस्तै केही छ भने अब हामीले डाइरेक्टली T1 इज ग्रेटर देन T2 अथवा T1 इज लेस देन अर इक्वल टु T2 अर T1 इज इक्वल टु T2 भनेर त्यसरी डाइरेक्ट कम्पेयर गऱ्यौँ भने हामीलाई त्यो फेसिलिटी त्यत्तिकैमा एभाइलेबल आफै छैन। त्यो हुनको लागि हामीले के गर्नु पर्यो, यस्ता टाइपका रिलेसनल अपरेटरहरूलाई डिफाइन गर्नु पर्यो। आफ्टर डेफिनेसन अफ रिलेसनल अपरेटर विदिन द क्लास टु अपरेट अन द डाटा अफ दोज क्लास, we can use that relational operator directly like basic operators, basic data types. त्यसैले पहिलो काम के गर्नुपर्ने हुन्छ, त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। हामीले डिफाइन गरिसकेपछि बल्ल त्यसलाई डाइरेक्टली हामीले बेसिक डाटा टाइप जस्तै एप्लाई गर्न सक्छौँ। र यसमा जहिले पनि के ख्याल गर्नु पर्यो, रिलेसनल एक्सप्रेसनले रिटर्न गर्ने भ्यालु भनेको आइदर ट्रु हुन्छ अर फल्स हुन्छ। त्यही भएर
रिलेसनल अपरेटरको रिटर्न टाइप हामीले डिफाइन गर्दाखेरि जहिले पनि ट्रू अर फल्स रिटर्न गर्ने गरी डिफाइन गर्ने। त्यसको लागि इन्ट भनेर रिटर्न टाइप राख्न सकिन्छ सिम्पली, अर C++ मा बुलियन टाइप पनि छ BOOL भनेर, त्यो पनि राख्न सकिन्छ। अब यसलाई हेरौँ। The return type of relational operator function always should be Boolean type as it returns Boolean value like true once or false 0. And the syntax for definition of operator function will like this. Syntax चाहिँ यस्तो हुन्छ, बुलियन, यसको बुलियन टाइप, हामीले बुलियन टाइपको लागि जे किवर्ड छ त्यो अवेलेबल, इन्टिजर राख्न सकिन्छ अथवा बुल भनेर राख्न सकिन्छ। यो रिटर्न टाइप बुलियन भ्यालु हुने भयो। अनि अपरेटर, यो अपरेटर फङ्सन किवर्ड भयो। अनि रिलेसनल अपरेटरको सिम्बल जे हो जसलाई ओभरलोडिङ गर्ने हो त्यो राख्ने। अनि यो बाइनरी अपरेटर भएकोले बाइनरी अपरेटरमा हामी एउटा आर्गुमेन्ट पास गर्नुपर्छ नर्मल अपरेटर फङ्सनमा भनेको थियौँ। त्यही अनुसार यसमा पनि एउटा सेकेन्ड आर्गुमेन्ट चाहिँ यहाँबाट पास गर्नु पर्यो। अनि त्यसपछि कसरी यसले कम्पेयर गर्ने हो त्यो डिफिनेसन यहाँ लेख्नु पर्यो। यो यसको बेसिक सिन्ट्याक्स भयो। अब त्यही सिन्ट्याक्सलाई फलो गरेर यो एउटा इक्जाम्पल हेरौँ। अब यो इक्जाम्पलमा एउटा मनी भन्ने क्लासको इक्जाम्पल। मनी भनेको हामीले चलाउने मनी, त्यही मनी जसमा रुपियाँ हुन्छ पैसा हुन्छ। रुपियाँ र पैसा दुईटा पार्ट हुने भयो। त्यसको लागि यहाँ रुपिस, इन्टिजर, फ्लोट, पैसा भनेर यो दुईटा यसको डाटा मेम्बर डिफाइन छ। र कुनै पनि अब्जेक्ट, मनीको अब्जेक्ट यामन भनेर हामीले क्रिएट गर्ने बित्तिकै त्यहाँ रुपिज र पैसा भन्ने भ्यालु हुन्छ भन्ने बुझ्नु पर्यो। अनि यो कन्स्ट्रक्टर भयो नन प्यारामिटराइज। यसले कुनै पनि अब्जेक्ट विदाउट आर्गुमेन्ट हामीले क्रिएट गर्यौँ भने त्यो केसमा यसले के गरिदिन्छ भन्दाखेरि यसले चाहिँ 0 0 भ्यालु एसाइन गरिदिन्छ। र यो कन्स्ट्रक्टर कस्तो बेलामा युज हुने हो भन्दाखेरि यहाँ मनी M3 गरेर विदाउट एनी आर्गुमेन्ट क्रिएट गरेको छ, यस्तो बेलामा यसले यो कन्स्ट्रक्टर एक्जिक्युट गर्छ। अर्को मनी इन्ट आर, इन्ट या इन्ट फ्लोट पी भनेर दुईटा प्यारामिटर पास गरेको छ। रुपिजमा यो आरमा आएको भ्यालु, पैसामा यो पीमा आएको भ्यालु एसाइन गर्ने गरी यो कुन बेलामा भन्दाखेरि यसरी हामीले अब्जेक्ट क्रिएट गर्दाखेरि एक्जिक्युट हुने हो। यो दुईटा केसमा यहाँ यो भयो कन्स्ट्रक्टर। अब सोको काम जस्ट रुपिसको भ्यालु कति, पैसाको भ्यालु कति भनेर यसले जस्ट डिस्प्ले गर्छ जुन अब्जेक्टले यसलाई कल गर्छ। जस्तै यहाँ यामन डट सो गर्यो भने यामनको रुपिज 20 पैसा 55 होला, त्यही यसले सो गरिदिन्छ। अब यो अपरेटर फङ्सन यहाँ हेरौँ, बुलियन टाइप। र यो बुलियन टाइपमा इन्ट भनेर लेखे पनि त्यही 0 र 1 रिटर्न गर्ने हो, इन्ट पनि हुन्छ। बुलियन लेख्यो भने हामीले ट्रु फल्स युज गर्न सक्छौँ सिधै। अब अपरेटर, यहाँ मैले ग्रेटर देन अपरेटरको एउटा इक्जाम्पल लिएँ। अपरेटर यो किवर्ड भयो, अनि ग्रेटर देन अपरेटर। अनि यो मनी भनेको एउटा आर्गुमेन्ट हामी मनी टाइपको पास गर्ने। र यो जस्ट डिक्लेरेसन है। र यसलाई पुरै यही डिफाइन गर्छु भने पनि पाइयो। यही डिफाइन गर्ने हो भने यो डिफिनिसनलाई नै भित्र राखिदिने। यो जति डिफिनिसन छ यो पुरै बडी सबैलाई यहाँ ल्याएर राखिदिने हो भने यो डिक्लेरेसन छुट्टै गर्नु परेन, त्यो हामी गरिराखेको कुरा हो। र यहाँ राख्दाखेरि फेरि यो जस्ता तस्तै राख्न मिलेन। यो मनी अनि स्कोप रिजोल्युसन पार्ट यतिलाई हटाइदिनु पर्यो। यो क्लास बाहिर गएर डिफाइन गरे भएर यसरी यो मनी क्लास नेम स्कोप रिजोल्युसन अपरेटर यो राख्न कम्पलसरी चाहिन्छ। अब डिफिनिसनमा हेरौँ है। डिफिनिसनमा यहाँ के छ, यसैको बुलियन रिटर्न टाइप त्यही हो। अनि यो क्लास नेम आयो, स्कोप रिजोल्युसन आयो, अपरेटर अनि ग्रेटर देन भनेको यो हाम्रो अपरेटर किवर्ड, ग्रेटर देन अपरेटर सिम्बल। अनि मनी M2 यो सेकेन्ड आर्गुमेन्ट हामीले पास गर्छौँ M2 लाई। अब दुईवटा रुपियाँ पैसालाई कम्पेयर गर्नु पर्यो, कुन चाहिँ धेरै हो भनेर कम्पेयर गर्नु पर्यो भने यसको म्याथमेटिकल्ली लजिकल्ली यसको विभिन्न उपायहरू हुन सक्छ। मैले यहाँ जे लेखेँ त्यही लेख्नै पर्छ, त्यही कोड बाहेक अरू हुँदै हुन्न भन्ने छैन।
अहिले मैले यहाँ लेखेको लजिक के भन्दाखेरि दुवैलाई एउटै भ्यालुमा कन्भर्ट गरेछ अनि कम्पेयर गरेछ एउटै बेसिक भ्यालुमा, त्यो चाहिँ फ्लोट टाइपमा। त फ्लोट टाइपमा भनेको रुपिज र पैसालाई मैले यहाँ जोडेँ, एउटा जस्तै 100 रुपियाँ 50 पैसा भनेको छ भने त्यसको रिजल्ट आउने हो 100.50। त्यस्तै 10 रुपियाँ 50 पैसा भनेको छ भने 10.50 भनेको एउटै सिङ्गल भ्यालु बनाउने गरी कन्भर्ट गरेर कम्पेयर गरेका छौँ यहाँ। अब त्यसलाई चाहिँ त्यस्तो नगरेर जस्तै 2 रुपियाँ 50 पैसा र 3 रुपियाँ 40 पैसामा कुन धेरै भन्यो भने पहिला हामीले रुपिजलाई कम्पेयर गरिदिने। रुपिजलाई कम्पेयर गरेपछि यदि कुनैको एउटाको रुपिज बढी छ भने अभियसली त्यो पैसा चेक गर्नै परेन, त्यही ठुलो भने भइहाल्यो। यदि रुपिज बराबर आयो भने अब पैसामा कम्पेयर गर्न जानु पर्यो, जसको पैसा बढी हुन्छ त्यही ठुलो भनेको सिम्पल लजिक। हामीले पैसा रुपियाँ भनेपछि कोही पनि नचिनेको क्याल्कुलेट गर्न नजान्ने कोही छैन, त्यही अनुसार कुन धेरै भनेर कम्पेयर गर्न नजान्ने पनि कोही छैन हामी हैन। त्यही भएर कसरी कम्पेयर गर्ने भन्ने लजिक आफैले सोचेर युज गर्ने हो। अब मैले यहाँ अहिले के गरेँ, 2 रुपियाँ 50 पैसालाई 2.5 बनाइदिएँ अनि 3 रुपियाँ 60 पैसा छ भने 3.6 बनाइदिएँ। अब 2.5 र 3.6 सिङ्गल भ्यालु भएपछि एकैचोटि कम्पेयर गर्न सजिलो भयो। अब त्यसलाई 2.5 नगराएर 250 गराउन पनि सकिन्थ्यो, पैसामा कन्भर्ट गरेर दुवैलाई, भनेपछि जे गरे पनि हुन्छ कन्भर्ट गरेर। अब मैले यहाँ गरेको भनेको फ्लोट टाइप MM1 इज इक्वल टु यो रुपिज र पैसा, यो भनेको फर्स्ट इम्प्लिसिट आर्गुमेन्टको कुरा जुन गरेका थियौँ त्यो फर्स्ट आर्गुमेन्ट, यो ग्रेटर देनको अगाडि हामीले जुन आर्गुमेन्ट युज गर्छौँ अब्जेक्ट। जस्तै यहाँ इक्जाम्पलमा गरी M1 इज ग्रेटर देन M2 भनेर यहाँ जुन कम्पेयर गरेको छ यसमा यो M1 को भ्यालु भनेको यो हुन्छ रुपिज र पैसा, रुपिज प्लस पैसा डिभाइड बाई 100 गऱ्यौँ हामीले। यो गरेपछि सबै के भयो MM1 मा गएर यो ग्रुपमा भयो। त्यस्तै MM2 भनेको सेकेन्ड करेन्सी, यो M2 को भ्यालु यहाँ आउँछ अनि यही M2 डट रुपिज र M2 डट पैसा डिभाइड बाई 100 गरेर MM2 मा। अब यो MM1 र MM2 भन्ने दुईवटा फ्लोट टाइपको भेरिएबलमा फर्स्ट करेन्सी M1 र सेकेन्ड करेन्सी M2 को भ्यालु एज अ फ्लोट टाइपमा यहाँ बसेको छ है। अब यसलाई हामीले डाइरेक्टली कम्पेयर गर्न पाइन्छ, फ्लोट भनेको बेसिक टाइप हो, डाइरेक्टली कम्पेयर गर्न सक्छौँ र त्यसमा जुन भ्यालु ठुलो छ त्यही करेन्सी धेरै हो। त्यही कुरा यहाँ रिटर्न इफ MM1 इज ग्रेटर देन MM2 देन रिटर्न ट्रु, MM1 इज ट्रु भनेर MM1 इज ग्रेटर भन्ने भ्यालु ट्रु रिटर्न हुने भयो, अदरवाइज रिटर्न फल्स। फल्स भन्नुको अर्थ MM1 इज नट ग्रेटर देन MM2। यो स्टेटमेन्टमा यो भनेको इफ MM1 इज ग्रेटर देन MM2 देन रिटर्न ट्रु अदरवाइज रिटर्न फल्स। यो हाम्रो टेनरी अपरेटर यहाँ युज गरिएको छ, क्वेसन मार्क कोलन, जुन इफ एल्समा यो हामीले गरिराखेका काम हो। र यो अपरेटर ग्रेटर देनको हामीले यहाँ चाहिँ डिफाइन गर्यौँ। अब यति गरिसकेपछि यो डिफिनिसनले के गर्छ भन्दाखेरि डाइरेक्टली हामीले यहाँ M1 इज ग्रेटर देन M2, यो मनी भन्ने टाइपको M1, मनी भन्ने टाइप M2 दुईटा अब्जेक्ट भयो र मनी M1 मा कति छ भ्यालु यसले देखायो, M2 मा कति छ यसले देखायो। अब M3 भन्ने अर्को मनी टाइप बनायो अनि अब हामीले जुन भ्यालु धेरै छ त्यो यो M3 मा एसाइन गर्ने भन्ने खालको प्रोग्राम लेख्दाखेरि लेख्ने हो भने यसरी लेख्न सकिने भयो, इफ M1 इज ग्रेटर देन M2 देन M3 मा M1 भ्यालु राख्ने, अदरवाइज एल्स M3 मा M2 भ्यालु राख्ने। भनेको मेन काम यसको कहाँ भयो, यो भनेको अरू हामीले जे लेख्नु पर्ने त्यो प्रोग्रामको पार्ट भयो, मेन काम यसको यो यहाँनिर यो M1 इज ग्रेटर देन M2 है। यो कम्प्यारिजन गर्नको लागि यो ओभरलोडिङ कम्पलसरी चाहिन्छ। यदि हामीले यो ओभरलोडिङ डिफिनिसन लेखेका छैनौँ भने त्यो केसमा M1 इज ग्रेटर देन M2 भनेर यसले अटोमेटिकल्ली आफै बेसिक डाटा टाइप जस्तो यसलाई चेक गर्न सक्दैन, त्यसैको लागि यो डिफिनिसन लेख्या हो। त यो डिफिनिसन अनुसार यसले
कम्पेयर गर्छ यहाँ दुईटाको भ्यालु कन्भर्ट गरेर अनि ट्रु हो भने ट्रु रिटर्न गर्छ फल्स हो भने फल्स रिटर्न गर्छ र ट्रु हो भने यो M1 को भ्यालु M3 मा जाने भयो फल्स हो भने M2 को भ्यालु M3 मा जाने भयो देन ग्रेटर अमाउन्ट इज भनेर M3 मा जुन भ्यालु ग्रेटर आयो त्यही भ्यालु यहाँ शो गरेको छ अब यसको आउटपुट यो प्रोग्रामको आउटपुट अमाउन्ट 1 रुपीज 2055 भनेको यो हामीले जे दिएका छौं त्यही आयो अमाउन्ट 2 भनेको यो स्टेटमेन्टले M2 शो रुपीज 15 पैसा 90 यहाँ जे छ त्यही भ्यालु देखायो यसमा केही छैन अब यहाँ कम्पेयर गरिसकेपछि यसले रिजल्ट के रिटर्न गरेछ भने ग्रेटर अमाउन्ट इज 2055 यो दुईटामा कुन चाहिँ ग्रेटर भनेको यो चाहिँ ग्रेटर छ 20 रुपैयाँ 55 पैसा 15 रुपैयाँ 90 पैसा भन्दा बढी छ हो त्यही जुन ठुलो छ त्यही भ्यालु यसले यो M3 मा एसाइन गरेको छ र यहाँ शो गरेको छ र यो कुरा यो रिलेसनल अपरेटरको ओभरलोडिङमा यस किसिमले गर्न सकिन्छ कुनै पनि कम्पेयर गर्न मिल्ने भ्यालु भएका अब्जेक्टहरुलाई हामी ओभरलोडिङ गर्न सक्छौं त्यही कुरा जस्तै यहाँ त्यही एक्जाम्पल यो हो है अहिले सिम्पली यसलाई एक्जिक्युट गर्दाखेरि यसको आउटपुट मैले जे देखाएँ जसरी देखाएँ त्यही कुरा यसरी आयो अब यसमा सपोज मैले यहाँ ग्रेटर देन भन्ने अपरेटर ओभरलोडिङ गरेको थिएँ र यो ग्रेटर देन को सट्टामा यहाँनिर ग्रेटर देन को सट्टामा मैले इक्वल्स भन्ने अपरेटरलाई ओभरलोडिङ गरेँ है इक्वल्स भन्ने अपरेटर ओभरलोडिङ गरेर यसलाई कम्पाइल गर्दाखेरि अब यहाँ के भयो त यसले यहाँनिर एरर देखायो अब के एरर देखायो भनेर यसलाई हेर्यो भने यसको एरर म यहाँ देखाउँछु नो बुल मनी operator this member function declared in class money भन्छ अहिले त यो एरर भनेको अर्कै एरर हो यो एरर के हो भन्दाखेरि डिक्लेरेसन भएन भन्यो यसले है म एकैछिन यसमा मैले यही एक्जाम्पल देखाउँदै थिएँ यो ग्रेटर देनलाई मैले यहाँ इक्वल भनेर चेन्ज गर्ने बित्तिकै यसले यसको डिक्लेरेसन पाएन यो किन भन्दा क्लास बाहिर डिफाइन छ डिक्लेरेसन मेरो यहाँ ग्रेटर देनको थियो अब यो ग्रेटर देनलाई पनि म यहाँ इक्वल बनाइदिन्छु ल इक्वल भनेर यहाँ चेन्ज गरेँ यति भइसकेपछि यसलाई अब कम्पाइल गर्दाखेरि यहाँनिर यसले एरर देखायो अब किन एरर देखायो त भन्दा यो ग्रेटर देन भन्ने अपरेटरको डेफिनिसन यहाँ छैन यो क्लासमा यहाँ त हामीले इक्वल भन्ने अपरेटरलाई डिफाइन गरेका छौं अहिले त त्यही भएर यसरी डिफाइन नभएको अपरेटर डाइरेक्टली हामीले कुनै पनि अब्जेक्टमा यसरी एप्लाई गर्न खोज्यौं भने यसले रिकग्नाइज गर्दैन त्यो काम गर्दैन अब मलाई अहिले इक्वल भन्ने डिफाइन छ मैले यहाँ चाहिँ M1 इज इक्वल टु M2 भनेर यसरी यहाँ कल गरेँ अब हेरौं रिजल्ट के आयो ग्रेटर अमाउन्ट इज दिस अघि जे थियो त्यही छ अपरेटर त यहाँ चेन्ज गरिसकेँ मैले हैन अपरेटर चेन्ज गरिसकेँ यस्तो पनि हुन्छ र M1 इज इक्वल टु M2 देन M3 इज इक्वल टु M1 यो दुईटा इक्वल छ छैन हामीले इनपुट गरेको भ्यालुमा यो दुवै भ्यालु इक्वल छैन
त दुवै भ्यालु इक्वल छैन किन छैन एउटा चाहिँ 20 रुपीस 55 पैसा एउटा 50 रुपीस 90 पैसा छ तर यसले यहाँ इक्वल भनेकोलाई ट्रु भ्यालु दिइराछ किन यहाँ यो भ्यालु चाहिँ यसले रिटर्न गरिराछ भनेपछि यहाँ यो 20 र 55 शो गरिराछ भनेपछि त यो ट्रु भएछ यसको रिजल्ट तर हेर्दाखेरि कस्तो देखियो m1 र m2 इक्वल छ भनेर हामीले कम्पेयर गरेका छौं यसले ग्रेटर भनेर देखाइ ग्रेटर त अब यहाँ ग्रेटर लेख्या भएर ग्रेटर भने हो यहाँनिर यदि यसलाई हामीले केही पनि लेखेनौं भने यसले चाहिँ इक्वल भनेर यसरी दुईटा इक्वल भएको देखाइदियो कि यो दुईटालाई इक्वल भनेर कम्पेयर गरेका छौं ट्रु रिजल्ट आयो त ट्रु भन्ने कसरी भन्दाखेरि m1 को भ्यालु यसमा असाइन गरेको छ नि इक्वल भएमा तर यो अपरेटर जेसुकै राखौं रिलेसनल अपरेटर जुनसुकै राखौं हामी डेफिनेसन के लेख्यौं त्यो कुरामा भर पर्छ डेफिनेसनमा त यहाँ के पनि चेन्ज गरेको छैन अघि ग्रेटरको लागि लेखेको डेफिनेसन हो यो मैले अहिले के गर्दिए यो डेफिनेसनमा केही पनि चेन्ज गरेन खाली यो अपरेटरलाई चेन्ज गरेर त्यही अपरेटरलाई कल गरे अब काम यसले के गर्ने भयो त यो ग्रेटरकै काम गरिरहेछ नि त यहाँ त अनि एक्चुअली हामीले त यहाँ ग्रेटरको काम गराएको छौं त्यही भएर अपरेटरको हेडिङ मात्रै भएर हुँदैन डेफिनेसन त्यही अनुसार डिफाइन गरे आउनु पर्छ अब यसमा इक्वलको मिनिङ अर्कै हो ग्रेटरको मिनिङ अर्कै हो त्यही सिमेन्टिक यसमा हुने गरी डिफाइन गर्नु पर्यो अब सिमेन्टिक हामीले अर्कै बनाउँछु भने त छुट्टै कुरा हो तर यसमा हामीले इक्वालिटी नै चेक गर्न खोजिया हो दुईटाको भने अब यहाँ डेफिनेसनमा पनि के गर्नुपर्ने हुन्छ यो ग्रेटर भनेर जुन यहाँ कम्पेयर गरेको छ त्यसको ठाउँमा यहाँ पनि इक्वल भनेर कम्पेयर गर्नु पर्यो अब यो दुईटा भ्यालु यदि इक्वल छन् भने यसले ट्रु भन्ने भ्यालु रिटर्न गर्छ त्यो भनेको फर्स्ट m1 को भ्यालु रिटर्न गर्छ छैन भने फल्स ट्रु भयो भने m1 यहाँ असाइन गर्छ फल्स भयो भने m2 असाइन गर्छ अब यो दुईटालाई इक्वल भनेर चेक गर्दाखेरि अब हामीले हेरौं कुन चाहिँ भ्यालु यसले प्रिन्ट गर्यो सेकेन्ड भ्यालु भने यो दुईटा इक्वल रहेनछन् नभएको केसमा उसले सेकेन्ड भ्यालु दिएछ इक्वल भएको भए फर्स्ट भ्यालु दिन्छ अब यसैमा मैले यो भ्यालुलाई 15 र 90 भनेर यहाँ बराबर भ्यालु दिए भने यो केसमा त दुईटा इक्वल छ सो m1 = m2 भए m3 = m1 यो m1 को भ्यालु आउला र यहाँनिर सी आउट भनेर अझ एउटा कन्फर्मेसन स्टेटमेन्ट इक्वल ल यसरी लेख्दै अनि यसले इक्वल भएको केसमा यो आउनु पर्यो हैन इक्वल नभएको केसमा यो इक्वल भनेर आउँदैन अब इक्वल छ कि छैन त्यो केसमा यसलाई ब्र्याकेटमा राख्नु पर्यो दुईटा स्टेटमेन्ट भएपछि है यसरी लेख्नु पर्यो अब हेरौं ए दुईटै भ्यालु सेम राखेको थियो इक्वल भनेर आयो र भ्यालु चाहिँ एउटा त्यही m1 को भ्यालु असाइन गरेर यसरी देखाएको छ र यो मैले यति देखाएको किन भन्दाखेरि कुनै पनि रिलेसनल अपरेटरलाई ओभरराइडिङ गर्ने सिन्ट्याक्स एक्ज्याक्टली यही हो र यहाँ भित्र हामीले यहाँ कम्पेयर गर्दाखेरि त्यही अपरेटरको मिनिङ हामीले युज गर्ने हो भने त्यही अपरेटरलाई कम्पेयर गर्नुपर्छ अब अरु अपरेटर यहाँ चाहिँ एउटा अपरेटर डिफाइन गर्ने काम अर्कै अपरेटरको गराइदिने हो भने त त्यो फरक भइहाल्यो ल यो थियो रिलेसनल अपरेटरलाई कसरी ओभरलोडिङ गर्ने हरेक अपरेटरलाई यस्तै हो रिलेसनलमा यो कुरा यति भयो त्यसपछि अब अर्को जाउँ यो स्ट्रिम अपरेटर्स यसलाई अलि राम्रोसँग बुझ्नु है यो अरु भन्दा अलिकति फरक टाइपको छ यसमा हामीले फ्रेन्ड फंक्सन युज गर्नुपर्ने हुन्छ किन दुईटै अपरेन्ड हामीले पास गर्नु पर्यो भने यहाँ फ्रेन्ड फंक्सन चाहिन्छ र इन्सर्सन भनेको यो इनपुट अपरेटर जुन हामीले के रे आउटपुट अपरेटर जुन हामीले यो सी आउट भन्ने अब्जेक्टसँग कुनै पनि भ्यालु आउटपुट गर्नलाई प्रिन्ट गर्नलाई प्रयोग गर्ने अपरेटर हो एक्सट्र्याक्सन दिस इज इनपुट अपरेटर जुन सी इन भन्ने अब्जेक्टसँग डाइरेक्टली एप्लाई गर्थ्यौं
र त्यो सी आउट र सी इन गर्दाखेरि कुनै इन्टिजर क्यारेक्टर फ्लोट डबल स्ट्रिङ यिनीहरूलाई हामीले प्रिन्ट गर्नु पर्यो भने सी आउट भनेर डाइरेक्ट लेख्थ्यौँ भेरिएबल अथवा कन्स्टेन्ट। त्यस्तै भ्यालु इनपुट गर्नु पर्यो भने सी इन गरेर डाइरेक्टली भ्यालु लेख्थ्यौँ। र त्यही कुरा मैले अब्जेक्टलाई गर्नु पर्यो। जसरी अघि हामीले रिड गर्नलाई कुनै गेट भन्ने फङ्सन कुनै रिड भन्ने फङ्सन त्यसरी जुन फङ्सन बनाएर अनि अब्जेक्ट डट अनि त्यो फङ्सन कल गरेर त्यसरी जुन रिड गर्ने भ्यालु गरिरहेछौँ त्यसको सट्टा सिन भनेर डाइरेक्टली किन युज नगर्ने होइन। जस्तै मनी भन्ने यो अब्जेक्ट भयो, मनी भन्ने अब्जेक्टको यामनलाई मैले सिधै सिन यामन गरेर लेख्न किन नपाउने हो। त्यसको लागि त्यो अपरेटरहरूलाई ओभरलोडिङ गर्नु पर्यो विदिन द्याट क्लास, त्यो क्लासको लागि। अब त्यसैको लागि हामीले यो इन्सर्सन एक्सट्र्याक्सन अपरेटरहरूलाई सेम वेबाट ओभरलोडिङ गर्न सक्छौँ। So one of the advantage of using the IOStream objects is that we can customize them to support our own class. That means हाम्रो क्लासका अब्जेक्टहरूलाई पनि डाइरेक्ट सपोर्ट गर्ने गरी यो अपरेटरहरूलाई हामीले कस्टमाइज गर्न सकिन्छ डिफाइन गरेर। We cannot directly apply the stream operators for user defined objects or read and write operation. रिड राइट गर्नलाई इन्टिजर क्यारेक्टरलाई जस्तो डाइरेक्टली सी आउट सी इन गरेर यो अपरेटर युज गर्न सकिँदैन हो। त्यसैको लागि एप्लाइङ टु आवर अन क्लास अब्जेक्ट फर रिड राइट दिज अपरेटर मस्ट बी ओभरलोडेड। वी निड टु युज फ्रेन्ड अपरेटर्स फङ्सन टु ओभरलोड दिस टाइप अफ अपरेटर। यसको लागि अब फ्रेन्ड भन्ने अपरेटर हामीले एप्लाई गर्नु पर्यो। अब मेन पहिला यसको सिन्ट्याक्स बुझौँ र यो यसमा बिल्ट इन क्लास दुईटा क्लास आई स्ट्रिम र ओ स्ट्रिम भन्ने बिल्ट इन क्लासहरूको यसमा युज हुन्छ। र यो बिल्ट इन क्लास ओ स्ट्रिम आई स्ट्रिम दिज आर द पार्ट्स अफ आइओ स्ट्रिम क्लास। र आइओ स्ट्रिम ओ स्ट्रिम आई स्ट्रिम त्यस्तै एफ स्ट्रिम आइएफ स्ट्रिम ओएफ स्ट्रिम भन्ने यस्ता थुप्रै क्लासहरू छन् इनपुट आउटपुट रिलेटेड। त्यो पछि यसको क्लासको हायरार्की इनपुट आउटपुट स्ट्रिम क्लासहरूको हायरार्की र यसको रिलेसनसिप त्यो सबै कुरा मैले पछि फाइल ह्यान्डलिङ भन्ने च्याप्टर पढ्दाखेरि त्यति बेला त्यसको भ्यू देखाउँला। अब अहिलेलाई यति बुझौँ यो ओ स्ट्रिम भन्ने क्लास आउटपुटसँग रिलेटेड र आई स्ट्रिम भन्ने क्लास इनपुटसँग रिलेटेड। जुन सी इन सी आउट भनेर हामीले अब्जेक्टहरू युज गरेका छौँ त्यो पनि यिनै क्लासहरूको सँग रिलेटेड अब्जेक्टहरू हुन्। त्यसैले ओ स्ट्रिम भन्ने क्लासको कुनै पनि अब्जेक्ट बनायो भने त्यो अब्जेक्टले बेसिक डाटा टाइपहरूको लागि यो अपरेटर कल गर्न सक्छ। त्यस्तै आई स्ट्रिम भन्ने क्लासको अब्जेक्ट हामीले क्रिएट गऱ्यौँ भने त्यो अब्जेक्टले इनपुटको लागि यो इनपुट अपरेटरलाई कल गर्न सक्छ। अब त्यसैले यो अपरेटरहरूलाई हाम्रो युजर डिफाइन्ड क्लासको अब्जेक्टहरूलाई रिड राइट गर्नको लागि ओभरलोडिङ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि यो एउटा सिन्ट्याक्स हेर्नु पर्यो। ओ स्ट्रिम एम्परसन यो रिफरेन्स रिटर्न भनेर रिटर्न बाई रिफरेन्स भन्ने हामीले अगाडि C++मा यस्तो रिफरेन्स पनि रिटर्न गर्न सकिन्छ भनेर चाहिँ पढेको थियौँ अगाडि। त्यही कुरा यहाँ यो ओ स्ट्रिम भनेको क्लास नेम हो। यो हामीले डिफाइन गरेका क्लास होइन, बिल्ट इन क्लास। एम्परसन भनेको रिफरेन्स अपरेटर अनि अपरेटर सिम्बल भनेको यो जम्मै त्यही अरू जस्तै भइहाल्यो। ओ स्ट्रिम एम्परसन यो रिटर्न टाइप रिफरेन्स एज अ ओ स्ट्रिम अब्जेक्ट। त्यस्तै अपरेटर अनि अपरेटर सिम्बल यो आउटपुटको लागि यो सिम्बल यो सिन्ट्याक्स भइहाल्यो त्यही अरू जस्तै। अनि यहाँ क्लास यो फङ्सनभित्र हामीले के राख्नुपर्ने हुन्छ भन्दाखेरि ओ स्ट्रिम एम्परसन अब्जेक्ट नेम भनेको यसको एउटा अब्जेक्ट बनाउने जुन चाहिँ हामीले कल गर्दाखेरि जुन अब्जेक्ट कल गर्छौँ सी आउट भनेर त्यसको रिफरेन्स यो हुन्छ। सी आउटकै रिफरेन्स नेम यो हुन्छ। त्यस्तै अर्को युजर डिफाइन टाइप भनेको हामीले जुन क्लास बनाइरहेछौँ त्यसको टाइप हो, त्यसको एउटा रिफरेन्स अब्जेक्ट यहाँ पनि पास गर्ने। त्यसरी दुईवटा रिफरेन्स आर्गुमेन्ट यहाँबाट पास गर्नु पर्यो। अनि त्यसपछि आउटपुट रिलेटेड स्टेटमेन्ट यहाँ लेख्ने रिटर्न र लास्टमा यहाँ जे अब्जेक्टको रिफरेन्स भनेको छ त्यो अब्जेक्टको रिफरेन्स यहाँबाट रिटर्न गर्नु पर्यो। त्यति भित्र हामीले गर्नुपर्ने इनपुट आउटपुट मात्रै हो यो। त्यसैले
1 by 1 जसरी रिड गर्ने हो त्यो अनुसार, जसरी राइट गर्ने हो त्यो अनुसार लेख्नु पर्यो। सिमिलरली सेम कन्सेप्ट फर इनपुट अपरेटर, ओन्ली चेन्ज इज क्लास नेम। ओ स्ट्रिङको ठाउँमा आई स्ट्रिङ हुन्छ, ओ स्ट्रिङ अब्जेक्टको ठाउँमा आई स्ट्रिङ अब्जेक्टले काम गर्छ। त्यसले इनपुट अटोमेटिकल्ली यहाँ हामीले चाहिँ लेख्छौँ त्यो अब्जेक्ट थ्रु, र त्यो भनेकै सिइनको रिफरेन्स हुन जान्छ, त त्यसले काम गर्छ। यो यसको सिन्ट्याक्स पहिला बुझ्नु पर्यो है। डिफाइन गर्दाखेरि यो हो, जब अब यो बाइनरी अपरेटर हो, यो पनि बाइनरी अपरेटर भन्ने बित्तिकै दुईटै आर्गुमेन्ट यहाँ हामीले पास गर्नुपर्ने छ भनेपछि त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यसलाई फ्रेन्ड फङ्सनको रूपमा डिफाइन गर्नु पर्यो। अब डिफाइन कसरी गर्ने त्यो कुरालाई हेरौँ। यो इक्जाम्पल यहाँ एउटा करेन्सी भन्ने क्लास लिएँ मैले, जसमा रुपिज र पैसा, मनी भने जस्तै सेम रुपिज र पैसा भन्ने यहाँ दुईटा डाटा मेम्बर छ एज अ प्राइभेट। पब्लिकमा यो करेन्सी रुपिज इजिकल टु पैसा इजिकल टु 0 एउटा भयो, करेन्सी इन्टिजर हो। मैले सबै फङ्सनहरूलाई बाहिर डिफाइन गर्दैछु है। यो केसमा भित्रै डिफाइन गर्न मिल्छ फ्रेन्ड बाहेकहरूलाई। अब यसमा यो करेन्सी इन्ट इन भनेको डिफिनिसन यहाँ छ, करेन्सी इन्ट इन भन्नेको डिफिनिसन यहाँनिर आयो। करेन्सी क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर, करेन्सी इन्ट आर इन्ट पी, अघिको जस्तै सेम अपरेटर के कन्स्ट्रक्टर यो भयो। अनि यो दुईटो चाहिँ प्रोटोटाइप फर यो अपरेटर फङ्सन फ्रेन्ड भनेर लेख्यौँ, बाँकी यो रिटर्न टाइप अपरेटर अनि आई स्ट्रिम करेन्सी, अघि सिन्ट्याक्समा जे देखाएको थिएँ त्यही कुरा। यो भनेको हाम्रो युजर डिफाइन टाइप, यो भनेको प्रिडिफाइन क्लास फर इनपुट। त्यस्तै यो भनेको प्रिडिफाइन क्लास फर आउटपुट, यो भनेको हाम्रो क्लास टाइप, हामीले रिड राइट गर्ने अब्जेक्ट यो टाइपको हो। अनि यो दुईटै फङ्सन फ्रेन्ड। अब यसको डिफिनिसनको लागि अघि देखाएको सिन्ट्याक्स अनुसार एक्ज्याक्टली सेम, यो आई स्ट्रिम एम्परसन रिफरेन्स अपरेटर सिम्बल, अनि यहाँनिर आई स्ट्रिम एम्परसन यहाँ गेट भन्ने एउटा नाम यहाँ डिफाइन गरेको छ है। यो गेट भन्ने नाम ख्याल गर्ने। यो गेट भन्ने जुन आएको छ यो हामीले तल सिइन भनेर जब कल गर्छौँ त्यो सिइनको रेफरेन्स यो हुन जान्छ। त्यो तल जुन अब्जेक्ट पास गर्छौँ सिइनसँग त्यसको रेफरेन्स चाहिँ यो अब्जेक्ट हाम्रो टाइप भयो। अब सिइनले रिड गर्ने हो, सिइनले रिड गर्ने हो भने त्यसको रेफरेन्स भनेको त्यही सिइन नै हो, त्यसकै मेमोरीमा यसले काम गर्ने हो भने अब हामीले यो एम भन्ने अब्जेक्टको रुपिज र पैसालाई रिड गर्दाखेरि यो त इन्डिभिजुअल इलिमेन्ट भनेको यो बेसिक डाटा टाइपमा छ सबै भने यसलाई सिधै हामीले के गर्न सक्छौँ, गेट गरेर यो अपरेटर युज गरेर रिड गर्न सकिन्छ। यो गेट भनेको सिइन भन्ने सम्झौँ, यो क्लासभित्र गेट युज गर्नु भनेको सिइनकै रिफरेन्स युज गरे हो। त्यस्तै एम डट पैसा रिड गर्यो, लास्टमा यो गेटको रिफरेन्स फेरि रिटर्न गरिदियो जहाँ कल गरेको छ त्यहाँ। अब यसको रिलेसन कुनसँग हुन्छ भन्दाखेरि अब आएर योसँग, यो सिइन भन्ने अब्जेक्ट एज अ रिफरेन्स यसलाई हुने यो हुने भयो। C1 भन्ने अब्जेक्ट हाम्रो करेन्सी हो, यो चाहिँ यो हुने भयो, त्यसको रिफरेन्स यो हुने भयो। अनि हामीले गेटको रिफरेन्समा जे रिड गऱ्यौँ नि त्यो कुरा, अब यो चाहिँ फ्रेन्ड फङ्सन भएकोले यहाँ हामीले डाइरेक्टली एम डट रुपिज एम डट पैसा भनेर सिधै यसलाई एक्सेस गर्न पाइयो। यदि यो मेम्बर बनाएको भए यसरी हामीले एम डट एम पैसा भनेर यसरी गर्न पाइँदैन। फ्रेन्ड फङ्सनको डाइरेक्ट एक्सेस हुन्छ टु प्राइभेट मेम्बर्स अफ द्याट क्लास। त्यसको आधारमा अब यसले यहाँ भ्यालु रिड गर्न सक्यो, कसको लागि, C1 को लागि। अब हामीले यहाँ डिफाइन गरिसकेपछि यहाँ गएर हामीले छुट्टै फङ्सन कल गर्ने अथवा छुट्टै भ्यालु रिड गर्ने गर्नु परेन। सिधै हामीले यो सिइनलाई अरू नर्मल भेरिएबललाई रिड गरे जस्तै गरेर अब्जेक्टलाई पनि डाइरेक्टली यहाँ कल गर्न पाइयो। हो त्यस्तै सिइन C2 यो आई स्ट्रिम अपरेटर, यो अपरेटरको ओभरलोडिङले यो पोसिबल भयो।
अब यहाँ आउटपुटमा पनि त्यही गरेछ हामीले अपरेटर सी अनि सी आउट र यो C1 को लागि यो अपरेटर आइरहेछ त्यसलाई क्यास्केडिङ गर्न सकिन्छ यसरी मल्टिपल अपरेटर कल गर्न सकिन्छ यो अपरेटर यसको लागि आएको यो अपरेटर भनेको C1 र C आउट को लागि आएको भनेपछि यो C आउट कल गर्दाखेरि यसको यो भयो पुट अनि यो C1 भनेको यो M भयो र सेम काम यहाँ पनि पुटले अब के गर्छ रुपिस दिस किन C आउट कै रिफरेन्स हो यसले यसरी आउटपुट देखाउन सक्छ हो फाइनल्ली यसैको रिफरेन्स अनि हामी यहाँ कलिङ गरेर ठाउँमा रिटर्न गर्छौँ यसरी डिफाइन हरेक ठाउँमा इनपुट आउटपुटलाई यदि कुनै हाम्रो युजर डिफाइन क्लासमा डिफाइन गर्नु छ भने यही किसिमले ओभरलोडिङ गर्ने हो युजिङ फ्रेन्ड अपरेटर फंक्सन यति गरेपछि डाइरेक्टली हामीले यसलाई एप्लाई गर्न पायौँ अब यसमा अर्को एउटा एक्जाम्पल त्यही एक्जाम्पल म यहाँ देखाइदिउँ है त्यही एक्जाम्पल यहाँ करेन्सी भन्ने क्लास छ रुपिस पैसा भइहाल्यो यो कुरा मैले एक्सप्लेन गरेँ यो कन्स्ट्रक्टर भयो यो त्यो फंक्सनको डेफिनिसन त्यसपछि यो अपरेटर आउटपुट फंक्सन आउटपुट अपरेटरको डेफिनिसन र मेनमा C1 र C2 अब C1 लाई हामीले डाइरेक्टली यसरी लेखेका छौं है अब यदि यो सिन यो लेखेको छ हाम्रो चाहिँ यहाँनिर यो अपरेटर यहाँ डिफाइन छैन भने त्यो केसमा यसले काम गर्दैन जस्तै एक्जाम्पलको लागि यसलाई एकछिनलाई मैले यसलाई कमेन्टमा राख्दिएँ है यसलाई यहाँदेखि यहाँसम्म यसलाई कमेन्ट गर्दिएँ यसलाई चाहिँ कम्पाइल गरौँ ठ्याक्कै यहीँनिर आएर एरर देखायो यहाँ पनि देखायो अब यो पनि एरर हुन्छ यो पनि एरर हुन्छ यसको एरर हेर्ने हो भने यहाँ यो एरर हामीले हेर्ने हो भने आईडी रिटर्न अन एक्जिस्ट स्ट्याटस भन्छ त्यसैले यो अपरेटर यो रीड अपरेटर एसटीडी आई स्ट्रीम को यो अपरेटर अनडिफाइन्ड भन्यो त्यस्तै यहाँ पनि यो अनडिफाइन्ड भन्यो त्यो दुई ठाउँमै चाहिँ यसले यसरी एरर देखाएको छ लाइन 35 र लाइन 37 भनेर देखाइरहेछ 35 भनेको यो लाइनमा हो 37 भनेको यो लाइन दुई ठाउँमा नै यो अपरेटरलाई यसले चिनेन किन चिनेन यसको डेफिनिसन छैन अब यो डेफिनिसन मैले यहाँ राख्दिएँ यसरी डिफाइन गरिदियो भने अब यसले यसलाई भेट्छ इन्टर द करेन्सी C1 भन्यो मैले करेन्सीको भ्यालु ल 10 रुपिस अनि 45 पैसा भनेर दुईटा भ्यालु इनपुट गरेँ C2 को करेन्सी 20 रुपिस 55 पैसा भनेर यसरी इनपुट गरेँ भने यो इनपुट कसरी लिइरहेछ त यहाँ भन्दाखेरि डाइरेक्टली हामीले इन्टिजरलाई इनपुट गरे जस्तै लेखेका छौं यहाँ त्यस्तै C2 इन्टिजरलाई इनपुट गरे जस्तै लेखेका छौं अनि C3 चाहिँ सिधै यहाँ भ्यालु हालेको भइहाल्यो अब यो C1 C2 C3 मा जे भ्यालु छ C1 र C2 मा हामीले दिएको भ्यालु C3 मा यहाँ डाइरेक्ट एसाइन गरेको भ्यालु जे छ अब C1 इज भनेर डाइरेक्ट यहाँ C1 लेख्यो C2 लेख्यो C3 लेख्यो नर्मल केसमा यसरी लेख्दाखेरि यसले यो हामीले डिफाइन गरेको युजर डिफाइन डाटा टाइपलाई सी आउट भन्ने अब्जेक्ट र यो अपरेटरले यसलाई चिन्दैन यसलाई आइडेन्टिफाई गर्न सक्दैन अब यसको भ्यालुलाई मल्टिपल भ्यालुहरु यसमा भएको हुनाले
कसरी यसले डिस्प्ले गर्ने, कसरी त्यहाँबाट ल्याउने, त्यो कुरो कुनै मेकानिजम यहाँ यसलाई अननोन छ, त्यही भएर यसले त्यो काम गर्न सक्दैन। तर हामीले यहाँ माथि यसरी अपरेटरहरू डिफाइन गरिदिइसकेपछि त्यसपछि यसले सजिलैसँग यसलाई रिड गर्न सक्यो। यी हामीले दिएको भ्यालु दुईटा रिड गर्यो, त्यही भ्यालु यहाँ सो पनि गरेर देखायो, जुन फर्मेटमा दिएको छ त्यही फर्मेटमा। र यस किसिमले यो स्ट्रिम अपरेटरहरूलाई युजर डिफाइन अब्जेक्टको इनपुट आउटपुटको लागि हामीले ओभरलोडिङ गर्न सक्छौँ। र कुनै कुनै अपरेटरहरूको रेस्ट्रिक्सन हुन्छ, जस्तै सबै टाइपको क्लासको लागि त्यो ओभरलोडिङ मिनिङलेस हुनसक्छ। जस्तै एडिसन अफ 2 स्टुडेन्ट भन्यो भने द्याट इज नट लजिकल। तर इनपुट आउटपुट अपरेटर जुन यो छ, यो इनपुट आउटपुट अपरेटरहरू भनेको हरेक हामीले डिफाइन गर्ने एनी डाटा टाइप, एनी क्लास टाइपलाई यो ओभरलोडिङ गर्न सकिन्छ। किनकि रिड गर्ने र राइट गर्ने काम त सबै टाइपमा हुन सक्ने भयो। त्यही भएर यसको लागि सबै टाइपमा हामीले ओभरलोडिङ गर्न सक्छौँ युजिङ सिमिलर वे। यसमा खालि सो गर्ने र गेट गर्ने मात्रै काम हो। त्यही भएर हरेक खालको डाटा टाइप हाम्रो भए पनि त्यस्तो टाइपको हाम्रो क्लासको डाटा टाइपको लागि यसलाई ओभरलोडिङ गर्न सकिन्छ। यो थियो हाम्रो स्ट्रिम अपरेटरहरूको ओभरलोडिङ है। यति एउटा कन्सेप्ट बुझेपछि जुनसुकै क्लास बनाए पनि जुनसुकै क्लासको लागि पनि यही सिन्ट्याक्स फलो गर्ने, यस्तै किसिमले यसलाई रिड राइट अपरेसन गर्न सकिन्छ। यो अपरेटर ओभरलोडिङमा अब यसमा अरू इक्जाम्पलहरू मैले यहाँ धेरै देखाएन है, यो प्र्याक्टिस गर्नु। मैले केही रिप्रेजेन्टेटिभ अपरेटरहरू जस्तै प्लसको माइनसको कुराहरू देखाएँ। त्यस्तै किसिमले यो अपरेटरमा इन्क्रिमेन्ट डिक्रिमेन्ट युनरी अपरेटरहरूको केस देखाएँ। त्यस्तै रिलेसनल अपरेटरको केस देखाएँ होइन। अनि यो मेन चाहिँ यो अब इनपुट आउटपुटको कुरा पनि देखाइयो। अब त्यही किसिमले लजिकल अपरेटरहरू हुन्छ, जस्तै एन्ड अपरेटर, अर अपरेटर, नट अपरेटर, त्यसलाई पनि ओभरलोडिङ गर्ने कन्सेप्ट त्यही नै हो। लजिकल्ली कम्पेरेबल छन् डाटा टाइप हामीले डिफाइन गरेको भने त्यो केसमा हामीले लजिकल अपरेटरलाई पनि त्यही किसिमले ओभरलोडिङ गर्न सकिन्छ। अनि त्यस्तै किसिमले बिट वाइज अपरेटरहरू छन् होइन। अनि त्यस्तै किसिमले अरू चाहिँ यो हाम्रो अरू अपरेटरहरू जस्तै इनपुट आउटपुट भइहाल्यो, लजिकल अपरेटर भइहाल्यो, रिलेसनल अपरेटर भइहाल्यो, अर्थमेटिक अपरेटर भइहाल्यो। अब एसाइनमेन्ट अपरेटरको केसमा चाहिँ एसाइनमेन्ट अपरेटरलाई हामीले ओभरलोडिङ गर्नु परेन, किन भन्दाखेरि सेम डाटा टाइपको केसमा एसाइनमेन्ट अपरेटर उसले अटोमेटिकल्ली डिफाइन गर्छ। अब फरक डाटा टाइपको केसमा हामीले एसाइनमेन्ट अपरेटर युज गर्ने हो भने त्यो केसमा फेरि कम्पाइलरले अटोमेटिक गर्न सक्दैन। जुन बेसिक टाइपमा गर्छ युजर डिफाइन टाइपमा अटोमेटिक गर्न सक्दैन। अब त्यो अटोमेटिक गर्न नसकेपछि त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्भर्जन गर्नुपर्ने हुन्छ, डाटा कन्भर्जन। जस्तै एउटा डाटा टाइप यो करेन्सी भनेको एनपिआर करेन्सीको रूपमा छ, करेन्सी 1 भनौँ सपोज। अर्को डाटा टाइप करेन्सी 2 जुन चाहिँ डलर सेन्टको फर्ममा छ भने करेन्सी 1 को अब्जेक्ट C1, करेन्सी 2 को अब्जेक्ट C2 छ भने C2 इज डलर एन्ड सेन्ट, C1 इज रुपिज एन्ड पैसा भन्ने छ भने अब हामीले कुनै ठाउँमा C1 भन्ने अब्जेक्टमा एउटा भ्यालु राखेका छौँ रुपिज पैसाको, C2 मा डलर र सेन्टको राखेका छौँ भने C1 इज इक्वल टु C2 भनेर लेख्यो भने त्यो डाइरेक्ट एसाइनमेन्ट त पोसिबल छैन, किन C1 इज फर एउटा डिफ्रेन्ट टाइप, C2 इज अफ डिफ्रेन्ट टाइप। अब त्यो दुईवटा डिफ्रेन्ट टाइपमा हामीले एसाइनमेन्ट गर्न खोज्यौँ भने अब कम्पाइलरले त्यति बेला त्यसलाई ह्यान्डल गर्न सक्दैन। तर करेन्सी 1 कै अब्जेक्ट एउटामा करेन्सी 1 कै अर्को अब्जेक्ट एसाइन गर्न खोज्यौँ भने त्यसको डाटा टाइप त एक्ज्याक्ट म्याच हुन्छ। त्यो केसमा चाहिँ यसले डाइरेक्टली एसाइन गर्न सक्छ, जुन योभन्दा अगाडि पनि हामीले एसाइन गरिरहेछौँ हेरिरहेछौँ। अब फरक डाटा टाइपको लागि एसाइन गर्नु पर्यो, जस्तै डलर सेन्ट भन्ने क्लासको अब्जेक्टलाई रुपिज पैसा भन्ने क्लासको अब्जेक्टमा एसाइन गर्नु पर्यो विथ एसाइनमेन्ट अपरेटर भने
त्यो केसमा अब के गर्ने भन्दाखेरि अब डाटा कन्भर्जनको मेकानिजम त्यसमा डिफाइन गर्नुपर्ने हुन्छ। त डाटा कन्भर्जनको केसमा हेर्दाखेरि बेसिक डाटा टाइपको केसमा हामीले त्यति चिन्ता लिनु परेन। कम्पाइलरले अटोमेटिक कन्भर्जन गरिदिन्छ, कहीँ कहीँ मात्रै हामीले आफूले कन्भर्ट गरी पुग्ने हो। एक्सप्लिसिट कन्भर्जन एप्लाई गर्नु पर्यो कतै भने त्यो केसमा चाहिँ कन्भर्ट गर्ने हो। तर अटोमेटिक कन्भर्जन जे डिफाइन छ ल्याङ्ग्वेजले त्यो अनुसार उसले आफै गरिदिन्छ है। अब हामीलाई युजर डिफाइनको बिचमा बेसिक टाइप र युजर डिफाइन टु युजर डिफाइन फरक टाइपको कन्भर्जनको कुरा गर्नु पर्यो भने त्यो केसमा यो डाटा कन्भर्जन भन्ने टपिक्स अब फेरि अर्को यो आउँछ। यसमा बेसिक डाटा टाइपमा थाहा छ, म यहाँ अहिले थाहा भएको कुराहरू मात्रै गर्छु। अब अरू कन्भर्जनको कुरा नेक्स्ट क्लासमा गरौँला। एउटा कुनै एक्सप्रेसन जसमा चाहिँ कन्स्टेन्ट एन्ड भेरिएबल अफ डिफ्रेन्ट टाइप्स क्यान बी मिक्स्ड, द्याट मिन्स जस्तै इन्टिजर फ्लोटलाई हामीले प्लस अपरेटरमा कम्बाइन गर्न सक्छौँ, माइनस मल्टिप्लिकेसन जेसुकै पनि गर्न सकिन्छ। त एउटा एक्सप्रेसनमा फरक टाइपको डाटाहरू हुनसक्छ, भेरिएबल होस् अथवा कन्स्टेन्ट होस्। यो बेसिक टाइपको कुरा हो। द डाटा टाइप अफ डाटा टु द राइट अफ एन असाइनमेन्ट अपरेटर इज अटोमेटिकली कन्भर्टेड इन्टु द टाइप अफ द भेरिएबल अन द लेफ्ट। यो बेसिक टाइपको केसमा जहिले पनि राइट साइडमा भएको भेरिएबल हामीले लेफ्ट साइडको कुनै भेरिएबलमा एसाइन गर्न खोजेका छौँ इक्वल साइन युज गरेर, भनेको एसाइनमेन्ट अपरेटर युज गरेर भने त्यसले अटोमेटिकल्ली कन्भर्ट गरेर लेफ्ट साइडमा जे टाइप छ त्यही टाइपमा कन्भर्ट गरेर एसाइन गरिदिन्छ। जस्तै इक्जाम्पलको लागि इन्टिजर टाइपको एउटा एम छ, फ्लोट टाइपको एउटा भेरिएबल एक्स छ, यसमा केही भ्यालु छ। यो एक्सको भ्यालु मैले एममा एसाइन गर्न खोजेँ भने मैले लेख्ने स्टेटमेन्ट हुन्छ एम इज इक्वल टु एक्स। अब यो एक्स दिस इज फ्लोट, एम इज इन्टिजर भनेको दुईटा डिफ्रेन्ट टाइप आयो विथ एसाइनमेन्ट अपरेटर भने यो केसमा अब के गर्छ त भन्दा एक्सको भ्यालु पहिला यसले कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ? एमको टाइपमा, किन एमलाई एसाइन गर्नु छ। सो कन्भर्टेड टु द टाइप अफ द भ्यालु अफ एम, द्याट मिन्स एक्स इज कन्भर्टेड इन्टु इन्टिजर। त्यसपछि मात्रै बल्ल यसले भ्यालु एसाइन गर्छ। यसरी कन्भर्ट गर्दाखेरि इन्टिजरमा कन्भर्ट गर्दाखेरि यो फ्रेक्सनल पार्ट 4, 5, 6, 6, 7 भन्ने जुन छ यो लस हुन्छ र एममा गएर बस्छ ओन्ली 4 भनेको डाटा ट्रङ्केट हुने भयो। यस्तै किसिमले यहाँ जसरी कन्भर्जन भयो यही किसिमले अरू एक्सप्रेसनमा अरू अपरेटरहरूमा कन्भर्जन हुँदैन। अरूमा कन्भर्जन हुने भनेको जहिले पनि लोअर क्लासको डाटाबाट हायर क्लासतिर कन्भर्ट हुन्छ यदि दुईटा मिक्सअप छ भने। जस्तै एम प्लस एक्स लेखेको भए यहाँ एम प्लस एक्स लेखेको भए एम इज इन्टिजर एक्स इज फ्लोट, देन एम इज कन्भर्टेड इन्टु फ्लोट। त्यो भयो भने क्यालकुलेसनमा त्यो डाटा लस हुँदैन। त्यो किसिमले कम्पाइलरले एउटा मेकानिजम डिफाइन गरेको छ। सो द टाइप कन्भर्जन आर अटोमेटिक फर द डाटा टाइप्स इन्भल्भ आर बिल्ट इन टाइप। यो बिल्ट इन टाइपको डाटाहरू छ भनेको इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल अनि यिनीहरूको क्वालिफायर जति पनि डाटा टाइपहरू छन् कम्पाइलरका बेसिक डाटा टाइप्स, ती डाटा टाइपहरूको केसमा अटोमेटिक कन्भर्जन इन्भल्भ हुन्छ। र अटोमेटिक कन्भर्जन हुँदाखेरि यो के हुन्छ त भन्दाखेरि जहिले पनि एसाइनमेन्ट अपरेटरमा राइटतिरको भ्यालु लेफ्टतिरको टाइपमा कन्भर्ट भएर मात्रै एसाइन हुनसक्छ, चाहे त्यो हायर होस् चाहे लोअर होस् जे होस्। तर अरू केसमा अटोमेटिक कन्भर्जन हुँदाखेरि जहिले पनि लोअर साइडको डाटा हायर साइजको डाटामा कन्भर्ट हुन्छ। जस्तै इन्टिजर र फ्लोट आयो भने त्यो इन्टिजर फ्लोटमा कन्भर्ट हुन्छ, फ्लोट र डबल आयो भने त्यो फ्लोट डबलमा कन्भर्ट हुन्छ, यसरी हायर साइजमा कन्भर्ट हुन्छ। अब हेरौँ कुनै अब्जेक्ट, त्यो त थियो बेसिक डाटा टाइप। अब अब्जेक्टको केसमा सपोज C1, C2, C3 आर द अब्जेक्ट अफ क्लास युजर डिफाइन्ड टाइप र हामीले कहीँ लेख्यौँ यसरी CO3 इज इक्वल टु C1 प्लस C2 भनेर लेख्यौँ भने यो C1 प्लस C2 यिनीहरू डिफ्रेन्ट टाइपका हुन् भने त्यो केसमा अब हामीले यो प्लस फेरि युजर डिफाइन्ड डाटा टाइपलाई यो प्लस भन्ने अपरेटर पनि ओभरलोडिङ गरे हुनु पर्यो एउटा केस।
अन्त डाइरेक्टली प्लस लेख्न पाइएन, ओभरलोडिङ चाहियो। र सपोज ओभरलोडिङ छ, अब हामीले लेख्यौँ C3 इक्वल टु C1 प्लस C2 वेयर C1 एन्ड C2 आर अफ डिफ्रेन्ट टाइप। अब डिफ्रेन्ट टाइप हो भने यहाँ के हुन्छ, दुईटालाई एडिसन गर्दाखेरि यसले जस्तै अघि एउटा चाहिँ डलर टाइपको छ, एउटा चाहिँ रुपिज पैसा टाइपको छ भने दुईटालाई हामीले प्लस गऱ्यौँ भने अब यसले अटोमेटिकल्ली गर्न सक्दैन कन्भर्जन। अटोमेटिक कन्भर्जन गर्न सक्दैन भने अब हामीले के गर्नु पर्यो, एउटालाई कन्भर्ट गर्ने गरी केमा कन्भर्ट गर्ने हो हैन, त्यसमा कन्भर्ट गर्ने गरी यसको डाटा कन्भर्जन मेकानिजम डिफाइन गरिदिनु पर्ने हुन्छ। त when the objects are of the same type, the operation of assignment are carried out smooth and compiler does not give any error message. सेम टाइपको छ भने असाइनमेन्ट हुने भयो, अरू अपरेसन हो भने ओभरलोडिङ गरेपछि त्यो पनि सजिलै हुने भयो, त्यसमा कुनै एरर हुँदैन। The assignment of data items are handled by the compiler with no effort on the part of the programmer. असाइनमेन्ट गर्नको लागि प्रोग्रामरले एक्स्ट्रा एफोर्ट केही पनि गर्नु परेन, सेम डाटा टाइप भएको केसमा, वेदर दे आर बेसिक टाइप अर युजर डिफाइन्ड टाइप्स। बोथ द सोर्स एन्ड डेस्टिनेसन डाटा आइटम्स आर अफ द सेम डाटा टाइप्स छ भने त्यो प्रब्लम भएन। तर सेम छैन, अब डिफ्रेन्ट टाइप्स छ, त इन केस अफ डिफ्रेन्ट डाटा टाइप्स डाटा कन्भर्जन मेकानिजम मस्ट बी एक्सप्लिसिटली स्पेसिफाइड बाई द युजर। हामीले डाटा कन्भर्जन मेकानिजम एक्सप्लिसिटली राख्नै पर्छ। अब यो डाटा कन्भर्जनमा के कुराहरू इन्क्लुड हुन सक्छ हाम्रो रुटिनमा भने यो कन्भर्जन बिट्विन बेसिक र युजर डिफाइन्ड। बेसिक टु बेसिक कन्भर्जन त अलरेडी छ, कम्पाइलरले गरिदिन्छ। कहीँ चाहियो भने हामीले एक्सप्लिसिट कल गर्न सक्छौँ, कास्ट अपरेटर भन्ने छ हैन, त्यो कुराहरू सीमा पनि युज गरे हो। अब बेसिक डाटा टाइपलाई युजर डिफाइन्ड डाटा टाइपमा कन्भर्ट गर्नु पर्यो भने त्यो मेकानिजम चाहियो। त्यस्तै युजर डिफाइन्ड डाटा टाइपलाई बेसिकमा कन्भर्ट गर्नु पर्यो भने पनि चाहियो। त्यस्तै कन्भर्जन बिट्विन युजर डिफाइन्ड टु युजर डिफाइन्डमा कन्भर्ट गर्नु पर्यो, त्यसमा पनि मेकानिजम चाहियो। त्यो मेकानिजमहरू हामीले डिफाइन गर्नुपर्छ। अब जस्तै बेसिक टु युजर डिफाइन्ड टाइप्स भने कस्तो हुनसक्छ भन्दाखेरि एउटा कुनै फ्लोट नम्बरलाई हामीले रुपिज पैसामा कन्भर्ट गर्नुपर्ने हुनसक्छ। जस्तै 10.5 भन्ने भ्यालु छ भने त्यसलाई हामीले रुपिज पैसा भन्ने टाइपमा कन्भर्ट गर्दाखेरि 10 रुपिज 50 पैसा भनेर जानु पर्यो, त्यहाँ त्यसरी कन्भर्ट गर्नुपर्ने हुनसक्छ। त्यस्तै 10 रुपिज 50 पैसालाई 10.5 मा कन्भर्ट गर्नुपर्ने, फ्लोट टाइपमा कन्भर्ट गर्नुपर्ने हुनसक्छ भने त्यो भनेको बेसिक र युजर डिफाइन्ड टाइपको बिचको कन्भर्जन भयो। अर्को चाहिँ के हुन्छ, कन्भर्जन बिट्विन द युजर डिफाइन्ड टु युजर डिफाइन्ड टाइप्स भनेको एउटै कुरालाई रिप्रेजेन्ट गर्ने फरक फरक टाइपहरू। जस्तै एउटा कुनै लेन्थलाई रिप्रेजेन्ट गर्ने फिट र इन्च होला, मिटर सेन्टिमिटर होला हैन, माइल होला, किलोमिटर के होला, यस्तै फरक फरक टाइपको क्लास छ तर त्यसले एउटै मेजरमेन्टलाई रिप्रेजेन्ट गर्छ। जस्तै सेल्सियस र फरेनहाइट होला। त्यस्तै करेन्सीमा चाहिँ इन्डियन करेन्सी र एनपिआर करेन्सी, डलर करेन्सी होला। यस्ता फरक टाइपको डाटाहरूलाई ह्यान्डल गर्नु पर्यो भने एउटाबाट अर्कोमा कन्भर्ट गर्न सक्नु पर्यो। किन डलरलाई रुपिजमा कन्भर्ट गर्नु पर्यो, रुपिजलाई डलरमा कन्भर्ट गर्नु पर्यो, मिटरलाई फिटमा कन्भर्ट गर्नु पर्यो। हो यस्तो खालको कन्भर्जन छ भने युजर डिफाइन्ड डाटा टाइपमा, त्यसको लागि पनि हामीले युजर डिफाइन्ड क्लासमा कहीँ न कहीँ त्यसको कन्भर्जन रुटिन हामीले मेकानिजम डिफाइन गर्नुपर्छ। So that may be in terms of the constructor to handle the conversion or in terms of the operator function to handle the conversion. तो यस किसिमले यो डाटा कन्भर्जनमा पनि अपरेटर ओभरलोडिङको रोल इम्पोर्टेन्ट हुन आउँछ। त यो बेसिक कन्सेप्ट भयो। अब यसमा हामीले कसरी जाने कसरी गर्ने भन्ने कुराहरू म भोलिको क्लासमा यो डाटा कन्भर्जनको एक्सप्लेन गर्छु। आजको लागि अब यतिमै रोकेँ है मैले, आजको टाइम पनि गयो। ल आजलाई यति गरौँ।